नमस्कार। आज हामी सामाजिक अध्ययन अनुसन्धान भनेको के हो र यो कसरी गरिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। कुनै पनि विषय, घटना, क्षेत्र, मुद्दा अर्थात् कुनै इस्यु आदिका बारेमा हामीले व्यवस्थित रूपमा तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्कको वर्णन विश्लेषण गर्ने र कुनै निष्कर्ष निकाल्ने कामलाई अनुसन्धान भनिन्छ। यो एउटा व्यवस्थित प्रक्रिया हो। अनुसन्धान गर्ने बेलामा सबैभन्दा पहिला हामी तथ्याङ्क सङ्कलन गर्छौँ। तथ्याङ्क सङ्कलन गरेर ल्याइसकेपछि त्यसलाई राम्रोसँग विचार गरेर हेर्ने, मिलाउने, त्यसको जाँचबुझ गर्ने, त्यसलाई विश्लेषण गर्ने अनि कुनै निष्कर्षमा पुग्ने काम गर्छौँ। अनि फेरि निष्कर्षमा पुगिसकेपछि प्रतिवेदन बनाएर वा अन्य कुनै तरिकाबाट त्यसको प्रस्तुतिकरण पनि गर्छौँ। यो एउटा व्यवस्थित प्रक्रिया हो। यही व्यवस्थित प्रक्रियालाई हामी अनुसन्धान भनेर बुझ्छौँ। एकजना अमेरिकन समाजशास्त्री एल रोबर्ट बेबीले भनेका छन्, अवलोकन गरिएका प्रक्रियाहरूलाई वर्णन, व्याख्या, पूर्वानुमान र नियन्त्रण गर्ने व्यवस्थित खोज नै अनुसन्धान हो। उनको परिभाषा अनुसार पनि हामीले पहिला कुनै व्यवस्थित तरिकाबाट, सिस्टमेटिक प्रोसेसबाट रिसर्च गर्नु पर्यो, तथ्याङ्क सङ्कलन गर्नु पर्यो, तथ्याङ्क सङ्कलन गरेर प्राप्त गरेका डेटाहरूलाई फेरि मिलाउनु पर्यो, केलाउनु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो अनि त्यसबाट कुनै निष्कर्ष वा निचोड निकाल्नु पर्यो र त्यसलाई फेरि प्रस्तुत पनि गर्नु पर्यो। यसलाई हामी अनुसन्धान भनेर बुझ्छौँ। हामीले सामाजिक अध्ययन गर्ने बेलामा विभिन्न किसिमका अनुसन्धानहरू गरिरहेका हुन्छौँ। त्यो अनुसन्धान गर्नका लागि सबैभन्दा पहिलो चरणमा हामीले अघि पनि कुरा गर्यौँ, तथ्याङ्क सङ्कलन गर्ने काम आउँछ। तथ्याङ्क सङ्कलन गर्नु भनेको हामीले अनुसन्धान गर्न लागेको विषयका बारेमा बुझ्नु हो, त्यस सम्बन्धी विस्तृत विवरणहरू जम्मा गर्नु हो, त्यसको खोजी गर्नु हो अथवा त्यसको अध्ययन गर्नु हो। पहिला आफूले राम्रोसँग जाँच्नु पर्यो, बुझ्नु पर्यो, त्यस सम्बन्धी भएभरका विवरणहरू समेट्नु पर्यो, कलेक्सन गर्नु पर्यो। त्यो कामलाई हामी तथ्याङ्क सङ्कलन भन्छौँ अर्थात् डेटा कलेक्सन भन्छौँ। यो डेटा कलेक्सन गर्ने विभिन्न तरिकाहरू हुन्छन्। ती तरिकाहरूमध्ये आज हामी केही प्रमुख तरिकाका बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ छलफल विधिका बारेमा। छलफल विधि अर्थात् डिस्कसन मेथड भनेको मानिसहरू जम्मा भएर कुनै विषयवस्तुको बारेमा कुराकानी गर्नु हो, त्यसका बारेमा विभिन्नहरू तर्क दिएर छलफल गर्नु हो, सबैले आफ्ना आफ्ना विचारहरू राख्नु हो। छलफल विधिले हामीलाई वर्णन विश्लेषण गर्न सक्ने अनि कुनै निष्कर्षमा पुग्न सक्ने सिपको विकास गर्न पनि सहयोग गर्छ हो। हामीले समूहमा बसेर काम गर्न, आफ्ना विचारहरू अरूलाई सुनाउन, अरूका विचारहरू आफूले सुन्न अनि प्रभावकारी सञ्चार गर्नका लागि, त्यो किसिमको सिप विकास गर्नका लागि पनि छलफल विधिले हामीलाई सहयोग पुर्याउँछ। अर्को छ प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधिमा प्रश्न सोधिन्छ र उत्तर खोजिन्छ। प्रश्न सोधेर कुनै विषयलाई स्पष्ट पार्ने, त्यस सम्बन्धी विभिन्न जानकारीहरू बटुल्ने, त्यसको गहिराईसम्म पुग्ने, त्यसको भित्री कुरो पत्ता लगाउने, कुनै कुरामा दुविधा छ भने त्यसलाई पनि स्पष्ट पार्ने, यो काम प्रश्नोत्तर विधिमा हुन्छ। प्रश्नोत्तर विधिको नाममै आउँछ प्रश्न र उत्तर। यहाँ प्रश्न सोध्ने काम हुन्छ अनि उत्तरहरू जम्मा गर्ने काम हुन्छ। यसले पनि हामीलाई प्रभावकारी सञ्चार गर्न सहयोग गर्छ। प्रश्न सोध्ने, निर्धक्कसँग आफ्ना कुराहरू राख्ने अनि अरूका विचारहरू सुन्ने, त्यसलाई बुझ्ने, त्यसको अर्थ निकाल्न खोज्ने, त्यो किसिमको सिप पनि प्रश्नोत्तर विधिले विकास गर्छ। त्यसैगरी अर्को छ अवलोकन विधि। अवलोकन विधिमा कुनै व्यक्ति, कुनै वस्तु, कुनै घटना, कुनै प्रक्रिया वा कुनै व्यवहारलाई एउटा निश्चित समयसम्म हेरेर मूल्याङ्कन गर्छौँ। त्यसलाई हेरेर, त्यसको चाहिँ अवलोकन गरेर, त्यसलाई चाहिँ के कस्ता कुराहरू, के कस्ता परिवर्तनहरू आउँछन् त्यो जाँचेर त्यसको टिपोट गर्दै हामी अवलोकन विधि पुरा गर्न सक्छौँ। अवलोकन विधिमा कहिलेकाहीँ आफू त्यसमै समावेश भएर अथवा आफू त्यही भित्र छिरेर, त्यही घुलमिल भएर आफू पनि सहभागी भएर पनि अवलोकन हुन सक्छ, अथवा आफू तटस्थ रहेर, आफू सहभागी नभइकन, आफू बाहिरै रहेर पनि अवलोकन गर्न सकिन्छ। कुनै व्यवहारका बारेमा, कुनै सामाजिक प्रक्रियाका बारेमा, कुनै चाहिने संस्कृतिका बारेमा थाहा पाउनु पर्यो भने हामी त्यही भित्र घुलमिल भएर पनि अवलोकन गर्न सक्छौँ, अथवा कुनै घटना वा प्रक्रियालाई बाहिरैबाट हेरेर पनि अवलोकन गर्न सकिन्छ। यो एउटा प्रयोगात्मक विधि हो। त्यहाँ भएका घटना वा प्रक्रियाहरूलाई आफैले हेरेर, जाँचेर, आफैले मूल्याङ्कन गरेर के हो भनेर अर्थ निकाल्न खोजेर कुनै तथ्याङ्क सङ्कलन गर्ने विधि अवलोकन विधि हुन्छ। अनुसन्धानको अर्को विधि रहेको छ अन्तर्वार्ता विधि।
अन्तर्वार्ता विधिमा कुनै तथ्याङ्क सङ्कलन गर्नका लागि अर्को व्यक्तिसँग विभिन्न किसिमका प्रश्नहरू, जिज्ञासाहरू, विभिन्न किसिमका इस्युहरू राखेर त्यसमा उहाँको विचार लिने काम गरिन्छ। कसैलाई प्रत्यक्ष रूपमा प्रश्नहरू सोधिन्छ, उहाँको धारणा सङ्कलन गर्ने काम हुन्छ, उहाँका विचारहरूको टिपोट गर्ने काम हुन्छ। यो अन्तर्वार्ता विधि पनि एउटा महत्त्वपूर्ण विधि हो। कहिलेकाहीँ अन्तर्वार्ता विधि आफैमा एउटा पूर्ण विधिका रूपमा तथ्याङ्क सङ्कलन दिनलाई काम लाग्छ, अनि कहिलेकाहीँ चाहिँ सर्वे अथवा अन्य घटनाहरूमा यो सहयोगी विधि भएर पनि आउँछ। अन्तर्वार्ता लिने बेलामा हामी निर्भीक भएर निर्धक्कसँग आफ्ना कुराहरू राख्न सक्ने हुन्छौँ, अरूका धारणाहरू सङ्कलन गर्न सक्ने हुन्छौँ, त्यसको विश्लेषण गर्न सक्ने हुन्छौँ, त्यसको मूल्याङ्कन गर्न सक्ने पनि हुन्छौँ। अनि अन्तर्वार्ता गर्ने बेलामा हामीले प्रश्न सोध्दै जाँदा उत्तरहरू आइरहेका हुन्छन्, त्यसलाई हामी डायरीमा टिप्ने काम गर्छौँ अथवा अडियो भिजुअल त्यो श्रव्य दृश्यमा पनि रेकर्ड गर्न सकिन्छ। तर श्रव्य दृश्यमा रेकर्ड गर्नका लागि भने पहिला जसको अन्तर्वार्ता लिएको उहाँसँग पूर्व अनुमति लिनुपर्छ, अर्थात् उहाँको स्वीकृति लिएर मात्रै हामीले अडियो भिजुअल बनाउन सक्छौँ। यसरी अन्तर्वार्ता विधिबाट पनि हामी आफूलाई चाहिएका तथ्याङ्कहरू सङ्कलन गर्छौँ। अनि त्यस्तै अर्को रहेको छ समस्या समाधान विधि। समस्या समाधान विधिमा कुनै समस्या दिइन्छ र त्यसको समाधान खोजिन्छ। समस्या दिएर त्यसलाई व्यावहारिक रूपमा हल गर्न लगाउने अर्थात् सल्भ गर्न लगाउने, त्यसको समाधान खोज्ने विधि समस्या समाधान विधि हो। यो समस्या समाधान विधिले कुनै पनि समस्यालाई पहिचान गर्न अर्थात् यो समस्या के हो त भनेर त्यसलाई बुझ्न अनि त्यसको विश्लेषण गर्न, त्यसको समाधानका विभिन्न किसिमका उपायहरू खोज्न, यसरी खोज्ने बेलामा सृजनात्मक चिन्तन अर्थात् क्रिएटिभ थिङ्किङ गर्न, किनभने नौलो तरिकाबाट सोचेपछि बल्ल त्यसको समाधान निस्किन सक्छ अनि कुनै निष्कर्षमा पुग्न हामीलाई सहयोग पुर्याउँछ। यी विभिन्न किसिमका सिपहरूको विकास गर्ने काम समस्या समाधान विधिले गर्छ। यो एउटा प्रयोगात्मक विधि हो, गरेर हेर्ने किसिमको विधि हो। अब अर्को छ क्षेत्र भ्रमण विधि। क्षेत्र भ्रमण अर्थात् फिल्ड भिजिट मेथड। कुनै पनि धार्मिक, पर्यटकीय, सांस्कृतिक अथवा ऐतिहासिक कुनै पनि हुन सक्छ खास महत्त्वको ठाउँमा पुगेर आफै उपस्थित भएर त्यहाँका विभिन्न कुराहरूलाई हेर्नु, त्यहाँको बारेमा बुझ्नु अनि त्यहाँका तथ्याङ्कहरू सङ्कलन गर्नु यो क्षेत्र भ्रमण विधिको विशेषता हो। क्षेत्र भ्रमण विधिमा हामी विभिन्न किसिमका तस्बिरहरू लिन सक्छौँ, तथ्याङ्कहरूको टिपोट गर्न सक्छौँ, अडियो भिजुअल बनाउन सक्छौँ अथवा श्रव्य दृश्य सामग्रीहरू तयार गर्न सक्छौँ। यसरी विभिन्न किसिमका तथ्याङ्कहरू लिने, त्यहाँको बारेमा बुझ्ने, अवलोकन गर्ने, हेर्ने, महत्त्वको कुराहरू पहिचान गर्ने त्यो किसिमको सिप पनि यसले विकास गर्छ। यो विधि आफैमा महत्त्वपूर्ण छ, एकदमै विश्वसनीय विधिका रूपमा पनि क्षेत्र भ्रमण विधिलाई लिइन्छ। अब अर्को छ परियोजना विधि, प्रोजेक्ट वर्क। विद्यार्थीहरूले आफै पनि कतिपय परियोजनाहरू अथवा प्रोजेक्ट वर्कहरू गरिराखेका हुन्छन्, त्यसैले प्रोजेक्ट वर्क विद्यार्थीका लागि नौलो विषय त होइन। कुनै पनि कुरा समूहमा मिलेर समाधान गर्न अथवा एक्लै समाधान गर्न, विभिन्न किसिमका तथ्याङ्कहरू खोज्ने, त्यसको विश्लेषण गर्ने, त्यसलाई केलाउने, त्यसका बारेमा विभिन्न कुराहरू टिपोट गर्ने र एउटा कुनै प्रतिवेदन बनाएर ल्याउने काम यो परियोजना विधिमा गरिन्छ। त्यस्तै अर्को एउटा विधि छ सर्वेक्षण विधि अथवा सर्वे मेथड। यो सर्वेक्षण विधि आफैमा एउटा बृहत विधि हो। सर्वेक्षण गर्ने बेलामा हामी त्यहाँ पुग्छौँ, त्यहाँका तथ्याङ्कहरू सङ्कलन गर्छौँ। अब यसका लागि हामीले अवलोकन पनि गरिराखेका हुन सक्छौँ। सर्वेक्षण गर्ने बेलामा अन्तर्वार्ता पनि लिन सकिन्छ। सर्वेक्षण गर्दै गर्दा त्यहाँ छलफल पनि हुन सक्छ। हामीले रुजुसूची अर्थात् चेकलिस्ट बनाएर पनि काम गर्न सक्छौँ। त्यहाँका कुराहरू फारम बनाएर टिपेर ल्याउन पनि सक्छौँ। कुनै सब्जेक्टिभ क्वेसन्सहरू बनाएर हामी त्यसको लामो उत्तर खोजेर त्यसलाई लेखेर टिपेर त्यो पनि ल्याउन सक्छौँ। अनि सर्वेक्षणभित्र एउटा अर्को विधि पर्छ नमुना सर्वेक्षण। नमुना सर्वेक्षण भन्नाले चाहिँ हामी कुनै एउटा ठाउँ विशेषलाई लिएर त्यसको अध्ययन गर्छौँ, एउटा नमुनाका रूपमा ठाउँ विशेषलाई लिन्छौँ अनि त्यसको अध्ययनलाई नै पुरै क्षेत्रको अध्ययनका रूपमा मान्न सक्छौँ। जस्तै नेपालको बारेमा कुनै एउटा सांस्कृतिक विवरण लिनु पर्यो भने अथवा कृषिको विवरण लिनु पर्यो भने हामी मेचीदेखि महाकालीसम्म पुग्न नसक्ने अवस्था पनि हुन सक्छ। त्यस्तो स्थितिमा हामीले केही खास ठाउँहरूमा पुगेर त्यो खास ठाउँका तथ्याङ्कहरू सङ्कलन गर्ने, ती खास ठाउँलाई चाहिँ नमुनाका रूपमा स्याम्पलका रूपमा तान्ने कि यो स्याम्पल सर्वे हो। त्यसकारणले नमुनाका रूपमा लिएर त्यसको तथ्याङ्क बटुल्ने अनि त्यो तथ्याङ्कको आधारमा निस्किएको निष्कर्षलाई नै सिङ्गो नेपालको निष्कर्षका रूपमा प्रस्तुत गर्ने। अब यो विधि निकै महत्त्वपूर्ण छ किनभने सजिलोसँग हुन्छ, छिटो हुन्छ, कम खर्चमा हुन्छ। हामीले पुरै क्षेत्रको सर्वेक्षण गर्दाखेरि त हामीलाई हुनसक्छ धेरै पैसा लाग्छ, धेरै समय लाग्छ, धेरै मेहनत लाग्छ, धेरै समस्या छ, अलिकति गाह्रो पनि हुनसक्छ।
जनगणना जस्ता कुराहरूमा त हामी सिङ्गो नेपालकै तथ्याङ्क लिन्छौँ, नत्र भने नियमित रूपमा बारम्बार त्यसरी तथ्याङ्क लिनु सम्भव नहुन सक्छ। यस्तो अवस्थामा चाहिँ कुनै ठाउँ विशेषलाई, विषयवस्तु विशेषलाई नमुनाका रूपमा मानेर, स्याम्पलका रूपमा मानेर त्यो स्याम्पल सर्वे गर्ने काम, नमुना सर्वेक्षण गर्ने काम पनि सर्वेक्षणभित्र पर्छ। अनि फेरि अर्को हुन्छ प्रयोग विधि। प्रयोग विधिमा चाहिँ गरेरै हेर्ने काम हुन्छ। यो पनि लर्निङ बाई डुइङकै मेथड हो। हामीले डेङ्गुको रोकथाम गर्नका लागि लामखुट्टे मार्ने क्रममा कतिपय रासायनिक औषधि प्रयोग गर्यौँ, कतिपय घरेलु औषधि प्रयोग गर्यौँ। अब घरेलु औषधिको प्रभाव कतिको पर्यो, त्यसले काम गर्यो गरेन, त्यो ठिक थियो थिएन, त्यो थाहा पाउनका लागि प्रयोग विधि नै उपयुक्त हुन्छ। कुनै काम प्रयोगै गरेर हेर्ने, प्रयोगै गरेर जाँच्ने, अनि त्यसबाट कस्तो उपलब्धि आउँदो रहेछ, त्यसको नतिजा कस्तो हुँदो रहेछ, त्यसको टिपोट गर्ने काम, त्यसबाट तथ्याङ्क लिने काम चाहिँ प्रयोग विधिमा गरिन्छ। यसरी विभिन्न किसिमका विधिहरू अपनाएर हामी तथ्याङ्क सङ्कलन गर्न सक्छौँ। हाम्रो विषयवस्तुको आधारमा हामीले कुन टपिकमा रिसर्च गर्दैछौँ, कुन टपिकमा तथ्याङ्क सङ्कलन गर्दैछौँ, डेटा कलेक्सन गर्दैछौँ, त्यो आधारमा आफूलाई उपयुक्त हुने विधि हामी चयन गर्न सक्छौँ। कहिलेकाहीँ एउटै विधिबाट पनि हामीलाई चाहिएको तथ्याङ्क आउन सक्छ, कहिलेकाहीँ चाहिँ धेरैभन्दा धेरै विधिहरू अपनाएर हामी बढीभन्दा बढी तथ्याङ्कहरू सङ्कलन गरिरहेका हुन्छौँ। अनि अर्को कुरा, हामी कतिपय तथ्याङ्कहरू इन्टरनेटबाट खोज्छौँ, कतिपय कुराहरू पुस्तक पुस्तिकाबाट, पत्र पत्रिकाबाट, जर्नलहरूबाट, बुलेटिनहरूबाट तान्छौँ। त्यसरी प्राप्त गरिएको तथ्याङ्कलाई पनि अनुसन्धानमा महत्त्व दिइन्छ। अब यसरी हेर्दा तथ्याङ्कका दुई प्रकारहरू हुने भए, एउटा आफैले खोजेर ल्याएको, एउटा अर्काले खोजिसकेको तथ्याङ्कलाई हामीले पुनः प्रयोग गरेको। एउटालाई हामी प्राथमिक तथ्याङ्क भन्छौँ, अर्कोलाई चाहिँ द्वितीय तथ्याङ्क भन्छौँ। अब प्राथमिक तथ्याङ्क भनेको चाहिँ के हो भने हामीले त्यहाँ आफै उपस्थित भएर क्षेत्र भ्रमण गरेर, त्यहाँको अवलोकन गरेर, त्यहाँ गएर अन्तर्वार्ता लिएर, अथवा त्यहाँ गएर हामीले कसैसँग प्रश्नोत्तर गरेर, आफैले गएर आफ्नै प्रयासमा, आफ्नै मेहनतमा, आफ्नै तयारीबाट हामीले सङ्कलन गरेर ल्याएका तथ्याङ्कलाई हामी प्राथमिक तथ्याङ्क भन्छौँ। अनि फेरि द्वितीय तथ्याङ्क भनेको चाहिँ के हो भन्दाखेरि अरूले खोजिसकेको तथ्याङ्कलाई अरूले प्रकाशन गरेका सामग्रीहरूबाट टिप्ने काम। मैले भने इन्टरनेटबाट हुन सक्छ, रेडियो टिभीबाट प्राप्त जानकारीलाई हामी लिन सक्छौँ, अथवा हामीले कुनै पुस्तकबाट त्यो तथ्याङ्क लिन सक्छौँ, अथवा कुनै बुलेटिनहरूबाट लिन सक्छौँ, जर्नलहरूबाट लिन सक्छौँ। अब हामी दुई नै किसिमका तथ्याङ्कहरूलाई प्रयोग गर्छौँ। किन प्रयोग गर्छौँ त भन्दाखेरि हामीलाई कहिलेकाहीँ कम समयमा, कम मेहनतमा, कम लगानीमा, कम बजेटमा तथ्याङ्क चाहिने भयो भनेदेखि हामीले द्वितीय स्रोतको तथ्याङ्कलाई प्रयोग गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जनगणना जस्तो विषयमा हामीले तत्कालै सम्भव नहुने अवस्थामा पनि द्वितीय स्रोतको तथ्याङ्कलाई प्रयोग गर्नुपर्ने हुन्छ। बढी समय लगाएर, बढी परिश्रम गरेर, बढी बजेटमा प्राप्त गरेको तथ्याङ्क प्राथमिक हुन्छ। यो फेरि बढी विश्वसनीय पनि हुन्छ, किनभने आफैले खोजेको हो नि त। आफैले खोजिसकेपछि हामीलाई जे चाहिएको त्यही कुरालाई फोकस गरेर हामीले खोज्न सक्ने हुन्छौँ। यसरी दुवै स्रोतबाट प्राप्त भएका तथ्याङ्कहरूको प्रयोग गरेर हामी अनुसन्धानलाई अघि बढाउँछौँ। अब अनुसन्धानमा यी तथ्याङ्कहरूको तयारी कसरी गरिन्छ, त्यसको प्रशोधन कसरी गरिन्छ, त्यसको प्रबोधीकरण कसरी गरिन्छ भन्ने बारेमा अर्को सेसनमा कुरा हुने नै छ। धन्यवाद।